हिजो इलेक्ट्रिसिटी च्याप्टरको एसीको बारेमा केही पढ्यौँ हामीले। अब आज डिसी है। डिसी भनेको के हो? डाइरेक्ट करेन्ट जसमा कन्स्ट्यान्ट भोल्टेज अथवा कन्स्ट्यान्ट करेन्ट हुन्छ। एसीमा के हुन्थ्यो? भोल्टेज र करेन्ट चेन्ज गर्न मिल्थ्यो। करेन्ट इन्क्रिज गर्दा भोल्टेज डिक्रिज हुन्थ्यो, करेन्ट डिक्रिज गर्दा भोल्टेज इन्क्रिज गर्नु पर्थ्यो। तर डिसीमा के हुन्छ? एउटा कन्स्ट्यान्ट भोल्टेज अथवा करेन्टमा फ्लो हुन्छ, करेन्ट र भोल्टेज चेन्ज हुँदैन डिसीमा। एसीको चाहिँ यस्तो हाम्रो यो वेभको फर्ममा थियो भने एसीको यो टाइम अनुसार वेभको फर्ममा चेन्ज भइराखेको थियो। तर डिसी चाहिँ के हुन्छ? टाइम अनुसार चेन्ज हुँदैन, यो एउटा स्ट्रेट लाइनमा जान्छ, कन्स्ट्यान्ट फर्ममा जान्छ, यसलाई चेन्ज गर्न सकिँदैन। डिसी भनेको युनिडाइरेक्सनल फ्लो हो, एउटा मात्र डाइरेक्सनमा फ्लो हुन्छ। एसी सबै डाइरेक्सनमा यसरी डाइरेक्सन चेन्ज गरिराखेको हुन्थ्यो आफ्नो फ्लो हुने बेलामा। तर डिसीले चाहिँ के गर्छ? डाइरेक्सन चेन्ज गर्दैन, एउटा डाइरेक्सनमा मात्र फ्लो हुन्छ। इट्स डाइरेक्सन एन्ड म्याग्निट्युड आर स्टडी एट अल टाइम्स। जति बेला पनि यसको डाइरेक्सन पनि यसको म्याग्निट्युड पनि कन्स्ट्यान्ट हुन्छ। डिसी चाहिँ के हुन्छ भन्दा ब्याट्रीहरू, थर्मोकपल, सोलर सेल, डाइनामोहरू, जेनेरेटरहरू यस्तोहरूमा डिसी सोर्सहरू हुन्छ। डिसी प्रड्युस हुन्छ यस्तो सोर्सहरूमा चाहिँ। जेनरली ब्याट्री युज हुने सोर्सहरू जसले इनर्जी स्टोर गरेर राखेको हुन्छ त्यो चाहिँ डिसी सोर्सहरू भयो। एभ्रिथिङ द्याट रन्स अफ अ ब्याट्री, ब्याट्रीबाट चल्ने सबै कुरा डिसी पावर्ड सोर्सहरू भयो, डिसी युज हुने सोर्सहरू भयो। प्लग्स इन्टु द वाल्स विथ एन एसी एडाप्टर अर युजेज अ युएसबी केबल फर पावर रिलाइज, जसले चाहिँ युएसबी केबल अथवा एसी एडाप्टरहरू युज गर्छ, त्यसले चाहिँ त्यसमा चाहिँ के हुन्छ? डिसी सोर्स हुन्छ। जस्तै मोबाइलमा एडाप्टरहरू हुन्छ, मोबाइलको एडाप्टरमा के हुन्छ? कन्भर्टर हुन्छ। कन्भर्टरले के गर्छ? एसीमा आएको करेन्टलाई डिसीमा कन्भर्ट गरेर मोबाइलको ब्याट्रीलाई चार्ज गराउँछ, अथवा युएसबीको थ्रुबाट पनि चार्ज गराउन सक्ने भयौँ। डिसीको के हुन्छ? इलेक्ट्रोनिक्सहरू हुन्छ धेरै जसो। डिसीको इक्जाम्पलहरू सेलफोनहरू, टिभीमा खास एसी जान्छ चाहिँ त्यसपछि कन्भर्टेड इन्टु डिसी। फ्ल्यास लाइटहरू, इलेक्ट्रिक भेहिकलहरू हुन्छ, इलेक्ट्रिक भेहिकलहरूमा पनि डिसी पावर हुन्छ। इलेक्ट्रिक भेहिकल चार्ज गर्दाखेरि एसीमा कनेक्ट गराएर चार्ज गर्छौँ, त्यो कन्भर्ट भएर डिसीमा सोर्स स्टोर हुन्छ, त्यही डिसीलाई युज गरेर इलेक्ट्रिक भेहिकलहरू रन गर्ने गर्छ। डिसीको फाइदा, एसी भन्दा डिसी किन फाइदा हुन्छ भन्दा डिसीहरू चाहिँ यो रेलवेहरू, ट्रेन, लिफ्टहरूमा ट्र्याक्सन गर्ने बेलामा के हुन्छ? डिसी बढी राम्रो हुन्छ। एसी भन्दा कम्पेरिजन गर्दाखेरि एसी पावर सोर्सेस भन्दा डिसी पावर सोर्सेसहरू, हुन त एसी पावर सोर्सेसहरू ठुल्ठुलो पावरको लागि एसी पावर सोर्सेसहरू इफेक्टिभ हुन्छ। तर डिसी इफेक्टिभ हुने ठाउँहरू भनेको केही कुरालाई ट्र्याक्सन गर्नु पर्यो, पुल अथवा पुस गर्नु पर्यो, ट्र्याक गर्नु पर्यो भने, अनि त्यसपछि रेलवेहरूमा, ट्रामवेहरूमा, लिफ्टहरूमा, ट्रेनहरूमा, त्यस्तोमा चाहिँ डिसी पावर सोर्स भयो भने बढी इफेक्टिभ हुन्छ। ट्रामवे भनेको पनि रेलवे जस्तै है, रेलवे जस्तै। ट्र्याक भनेको रेलवे अथवा ट्रामवे, अनि ट्र्याक्सन भनेको पुल पुस गर्नको लागि युज हुन्छ। त्यसपछि इलेक्ट्रोटाइपिङ, इलेक्ट्रोप्लेटिङ, इलेक्ट्रोकेमिकल पर्पजहरूको लागि डिसी युज गर्दा सजिलो हुन्छ। डिसी युज गर्दा राम्रोसँग इलेक्ट्रोटाइपिङ, प्लेटिङ र इलेक्ट्रोकेमिकल पर्पजहरू कन्डक्ट गर्न सकिन्छ। एसी ल्याम्पहरू, यो सर्च लाइट र सिनेमा प्रोजेक्टहरूमा के हुन्छ? यो सर्च लाइट, सिनेमा प्रोजेक्टरहरू डिसीमा काम गर्छ। एसीमा कनेक्टेड हुन्छ तिनीहरू हुन त, तर डिसीमा काम गर्छन् यिनीहरू। आर्क वेल्डिङ पनि के गर्छौँ हामी? डिसीबाट नै गर्छौँ। आर्क वेल्डिङ एसीबाट गर्दैनौँ। आर्क वेल्डिङमा इलेक्ट्रिसिटीसँग कनेक्ट गरिराखेको हुन्छौँ हामीले वेल्डिङ रड। आर्क वेल्डिङ गर्नको लागि एसी युज हुन्छ। त्यसपछि रिले एन्ड अपरेटिङ टाइम स्विचेस एन्ड सर्किट ब्रेकर वर्क इफिसियन्टली अन डिसी। डिसीमा काम गर्ने, डिसी राम्रोसँग चल्ने भनेको सानो सानो डिभाइसहरूमा है, धेरै ठुलो ठुलो डिभाइसहरूमा जेनरली एसी, ठुल्ठुलो मोटर, जेनेरेटर, तिनीहरूलाई चार्ज गर्न, तिनीहरूलाई पावर सोर्स दिनको लागि हामी के गर्छौँ? एसीको युज गर्छौँ। तर सानो सानो यो स्विचहरू, सर्किट ब्रेकरहरू, त्यस्तोहरूमा के हुन्छ? डिसी युज हुन्छ। इन रोलिङ मिल्स, पेपर मिल्स वेयर फाइन स्पिड कन्ट्रोल इज रिक्वायर्ड इन बोथ डाइरेक्सन। अब यो फ्याक्ट्रीमा युज हुने भनेको डिसी मोटर चाहिँ कहाँ हुन्छ? यो रोलिङ मिल्स, पेपर मिल्सहरूमा स्पिड कन्ट्रोल गर्न सजिलो भएको कारणले गर्दाखेरि पेपर मिलहरूमा चाहिँ के हुन्छ? डिसीको मोटरहरू युज गरिएको हुन्छ। धेरै युज भनेको
एसी हुन्छ, ठुलो ठुलो यो इलेक्ट्रिसिटी सप्लाई गर्नको लागि। अनि डिसी भनेको चाहिँ ब्याट्री पावर्ड सोर्सेस जुन ठाउँमा हुन्छ, ब्याट्रीको युज जहाँ गर्न सकिन्छ त्यो ठाउँमा चाहिँ धेरै जसो डिसीलाई युज गर्छौँ हामी। अब एसी सप्लाई गर्दाखेरि हैन हाम्रो के हुन्छ, रोलिङ मिल्स भन्नाले त्यो मोटरहरूले रोल गरेर केही बनाउँछ नि, जस्तै पेपर मिल्सहरू फ्ल्याट सिटहरू केही निकाल्नु पर्छ, त्यसलाई रोल गर्छौँ नि हामीले यो सिलिन्ड्रिकल प्रोसेसबाट, त्यस्तो युज हुने चाहिँ रोलर युज गरेर के हुन्छ भन्दा त्यो हाम्रो गियर सिस्टम थियो नि अस्ति एउटा पम्पमा, माथि पनि गियर तल पनि गियर भएको बेला गियर पम्पमा के हुन्थ्यो, दुईटैलाई टाँसेको हुन्थ्यो। अनि त्यो बिचबाट पास हुने कुरा त के हुन्छ, थिन सिट भएर निस्किन्छ नि त। हजुर, हामीलाई थिन सिट के को चाहिन्छ, जस्तै प्लेन यो टिन बनाउनु पर्ने छ भने त्यसलाई रोलिङको थ्रुबाट थिन सिट हामीले निकालिराखेको हुन्छौँ नि, हो त्यस्तो मिलहरू भनेको रोलिङ मिलहरू भयो। पेपरहरूको लागि पेपर पनि एउटा एसी किन युज हुन्न र भनेर त्यो त अब त्यो धेरै सबलाई चाहिने हुन्छ त्यो गर्नलाई गर्नको लागि स्पिड कन्ट्रोल रोलिङ मिल त रोल हुन्छ नि त हाम्रो यो सिलिन्ड्रिकल यो गियरहरू त क्लकवाइज डाइरेक्सन एन्टी क्लकवाइज डाइरेक्सन सबैमा रोल हुन्छ यो। अनि यसको स्पिड कन्ट्रोल गर्नको लागि राम्रो हुने भएकोले कहिलेकाहीँ डिसी मोटरहरू युज हुन्छ त्यस्तो ठाउँमा। पावर त एसी पावर नै आउँछ नि त्यहाँ आउनलाई चाहिँ, तर त्यो स्पिड कन्ट्रोल गर्नको लागि त्यो मिलमा युज हुने मोटर मात्रै चाहिँ डिसीको हुन्छ, डिसी मोटर हुन्छ। उसहरूमा पनि त्यही हो, त्यो आई मिन राइस मिलहरू हुन्छ नि, त्यस्तो पनि त्यही हुन्छ। एसी मोटरहरू युज हुन्छ धेरै जसोमा हैन। डिसी मोटर चाहिँ त्यो धेरै ठुलो काम गर्नु पर्दैन, सानो सानो कामहरू छ जसमा स्पिड कन्ट्रोल पर्पजको लागि मात्रै डिसी मोटरहरू चाहिने हो, नत्र एसी मोटरले नै काम गर्छ धेरै मिलहरूमा चाहिँ। त्यो चिजहरू बनाउँछ नि सर, त्यो स्यान्डविचहरूको लागि नि यही हुन्छ होला है, रोलिङै हुन्छ नि त, त्यो तीन सिटै हुन्छ नि त। चिजहरू त सिटमा बनाउँछ र चिजहरू त एउटा रेक्टेङ्गुलर सेपमा त्यो अलिक ठुलो बक्स सेपमा बनाउँछ हैन चिजहरू त। चिजहरूलाई त रोल गरेर बनाउँदैन, त्यसलाई त काट्छ नि त, लेयर बनाउँदा त त्यसलाई त कटिङ गरेर लेयर बनाउने हो नि चिजहरूलाई त। जुन कुरालाई काट्न अप्ठ्यारो हुन्छ नि त्यो कुरालाई चाहिँ थिन सिट बनाउनको लागि रोलिङ गरेर बनाउने हो, नत्र काट्नलाई अप्ठ्यारो नहुने कुराहरू त काटेरै त्यसलाई थिन सिटमा कन्भर्ट गर्छ। यो के भन्छ पेपर मिल्सहरूमा पनि लेजरको थ्रुबाट नि काटिराखेको हुन्छ नि, अहिले प्रेसहरूमा पेपर काट्दाखेरि लेजरले काटिराखेको हुन्छ, बढी इफेक्टिभ हुन्छ, इफिसियन्ट हुन्छ हैन। त्यसपछि रिक्स पनि खासै हुने भएन, मान्छेले हात हाल्न जानु पर्यो, नत्र पेपर मिलमा त्यो रोलिङ गर्ने मिलमा पेपर हाल्दाखेरि हात काटेको भन्ने न्युजहरू सुनिन्थ्यो नि कहिलेकाहीँ। अहिले त अलि एडभान्स टेक्नोलोजीहरू युज भइरहेछ, त्यसमा लेजरहरू युज भइरहेछ, तर जुन ठाउँमा मोटरहरू युज हुन्थ्यो त्यो ठाउँमा चाहिँ स्पिड कन्ट्रोल गर्न सजिलो भएको कारणले गर्दाखेरि मात्रै डिसी मोटरहरू चाहिँ युज गरिन्छ त्यहाँ। अब सिंगल फेज करेन्ट र 3 फेज करेन्ट भन्ने सुनेको थियो होला हैन। सिंगल फेज करेन्टमा के हुन्छ, एउटा मात्र फेज हुन्छ भनेको सिंगल फेज करेन्टमा एसी इलेक्ट्रिक पावर सप्लाई गर्दाखेरि एउटै ठाउँबाट करेन्ट पास हुन्छ, एउटै फेजमा पास हुन्छ, एउटै साइकलमा पास हुन्छ, साइकल फरक हुँदैन। 3 फेजमा चाहिँ के हुन्छ, तीनवटा फरक फरक साइकल हुन्छ। सिंगल फेज चाहिँ कस्तो हुन्छ भन्दा दुईटा वायरले मात्र सप्लाई गरिराखेको हुन्छ। अलि गाउँघरतिर बिजुलीको पोलमा दुईटा मात्र तार सप्लाई गरेर दुईटा मात्र तार लगिरहेको देखेको हुन्छौँ नि, त्यो हामीले 2 फेज वायर भन्छौँ, भन्नु चाहिँ सिंगल फेज वायर हो। त्यो सिंगल फेज वायरमा एउटा वायर चाहिँ फेजको लागि हुन्छ, अर्को वायर चाहिँ न्युट्रलको लागि हुन्छ। तर अलि फ्याक्ट्रीहरूमा लिएर जानको लागि चाहिँ सिंगल फेजको वायर युज गर्न सकिँदैन, फ्याक्ट्रीहरूलाई 3 फेज वायर चाहिन्छ, किनकि 3 फेज वायरले सिंगल फेज भन्दा 3 टाइम्स बढी पावर त्यसमा सर्कुलेट गर्न सक्छ, त्यसको इफिसियन्सी धेरै हुन्छ। त्यही भएर सिंगल फेज भन्दा ठुलो फ्याक्ट्रीको लागि चाहिँ 3 फेज वायर युज गर्छौँ। सिंगल फेज वायर चाहिँ कस्तो भन्दा सानो सानो कामको लागि, घरको पर्पजको लागि, हाउस होल्ड पर्पजको लागि सिंगल फेज वायर पनि मजाले पुग्न चाहिँ, तर अहिले 3 फेज वायरहरू नै युज गरिराखेको हुन्छ। 3 फेज वायरमा चाहिँ 3वटा फेजको तार हुन्छ, कतै कतै चाहिँ 4वटा तार हुन्छ, जसमा चौथो तार चाहिँ न्युट्रलको लागि हुन्छ। सिंगल फेजमा 2वटा तारले सप्लाई गरेको हुन्छ, एउटा फेजको लागि तार, अर्को न्युट्रलको लागि तार। यसमा एउटा मात्र साइकलमा गइराखेको हुन्छ। 3 फेजमा चाहिँ हेर यसरी 3टा फेज गइराखेको हुन्छ के, फेज 1, फेज 2 र फेज 3। यसमा
के हुन्छ, एउटा फेज अर्को फेज भन्दा लिड गरिराखेको ल्याग गरिराखेको π/2 डिस्टेन्सले लिड ल्याग भनेर अगाडि फिजिक्समा पढेको हो नि, +2 मा त्यस्तै हुन्छ। यो फेज 1 एउटा साइकलमा मुभ भइराखेको हुन्छ, फेज 2 अर्को साइकलमा गइराखेको हुन्छ, फेज 3 अर्को साइकलमा। कसरी गइराखेको हुन्छ भन्दा यिनीहरूको अफसेट इक्वल हुन्छ। अफसेट भनेको के हो भन्दा एउटा लाइन यो छ नि हैन, यो लाइनबाट यो लाइनसँग अर्को लाइन प्यारलल छ भने यो दुईटा बीचको परपेन्डिकुलर डिस्टेन्स इक्वल हुन्छ नि त। यहाँ पनि इक्वल हुन्छ, यो डिस्टेन्स र यो डिस्टेन्स इक्वल हुन्छ, यो डिस्टेन्स पनि इक्वल हुन्छ। अफसेट इक्वल हुनु भनेको यो दुईटा लाइनहरू चाहिँ एकअर्कासँग प्यारलल हुने हो। अफसेट भनेको कुनै पनि दुईटा लाइन बीचको परपेन्डिकुलर डिस्टेन्स हो। तर यदि यो लाइन प्यारलल थिएन भने यसको यहाँनिरको अफसेट र यहाँनिरको अफसेट त इक्वल हुँदैन नि त। यो अफसेट भन्दा यो अफसेट त धेरै ठुलो भयो, अझै यो अफसेट झन् ठुलो हुँदै आयो। अफसेट भनेको यो लाइनदेखिको मात्र अफसेट भयो है। फेरि यो लाइनदेखिको अफसेट भयो भए योदेखि परपेन्डिकुलर बनाउँथ्यौँ हामी, यसरी परपेन्डिकुलर बनाउँथ्यौँ। यो लाइनदेखिको अफसेट भएको भए यसरी परपेन्डिकुलर बनाउँथ्यौँ। प्यारलल लाइनमा के हुन्छ, अफसेटहरू इक्वल हुन्छ, तर प्यारलल छैन भने त्यो बेलामा अफसेट इक्वल हुँदैन। यसमा के हुन्छ, यो वेभहरू एकअर्कासँग प्यारलली गएको जस्तो हुन्छ, अफसेटहरू इक्वल हुन्छ। जस्तै यहाँबाट परपेन्डिकुलर डिस्टेन्स हेर्नु र यहाँबाट परपेन्डिकुलर डिस्टेन्स हेर्नु इक्वल हुन्छ यिनीहरूको। त्यस्तै यहाँबाट परपेन्डिकुलर डिस्टेन्स यता हेर्नु र यहाँबाट परपेन्डिकुलर डिस्टेन्स यता हेर्नु पनि इक्वल हुन्छ। अफसेट इक्वल बनाउने गरी फेजहरू इक्वल फेजमा मुभ गरिराखेको हुन्छ। फेज फरक छ नि त, यो तीनटा फेज छ, फेजहरूको डिस्टेन्स इक्वल हुने गरी जान्छ 3 फेज करेन्टमा, 3 फेज सर्किटमा। सिंगल फेज युज हुने भनेको पुरानो यो अलिकति वायरिङ सिस्टम छ भने त्यो बेलामा सिंगल फेज सर्किटहरू छ। नयाँ नयाँ वायरिङ सिस्टमहरू सबै धेरै जसो म्याक्सिमम चाहिँ के छ, 3 फेज सर्किट नै छ। 3 फेज सर्किटमा 4वटा वायरहरू, बिजुलीको पोलमा 4वटा वायरहरू देखिराखेको हुन्छ हामीले, जसमा 3वटा चाहिँ फेजको हुन्छ, एउटा न्युट्रलको हुन्छ। सिंगल फेजमा 2वटा वायरहरू मात्र लगेको हुन्थ्यो, जसमा एउटा चाहिँ फेजको हुन्छ। फेज चाहिँ यो रन गरिराखेको, यो यसरी एसी मुभ गरिराखेको यो फेज भयो, अर्को चाहिँ न्युट्रलको हुन्थ्यो। अनि ठुलो ठुलो लोडहरूमा, ठुलो ठुलो लोड चाहिने ठाउँहरूमा सिंगल फेज सप्लाई गऱ्यो भने लोड पुग्दैन, एफिसियन्सी पुग्दैन, त्यसको एफिसियन्सी राम्रो हुँदैन, पावर पुग्दैन। त्यही भएर ठुलो ठुलो फ्याक्ट्रीको लागि चाहिँ 3 फेज करेन्ट चाहिँ मस्ट नै हो। तर नर्मल घरको हाउस होल्डको लागि 3 फेज करेन्ट मस्ट छैन, यसलाई सिंगल फेजले पनि पुग्ने गर्छ। तर अहिले चाहिँ 3 फेज नै सप्लाई गरिराखेको हुन्छ घरमा पनि। फ्याक्ट्रीको लागि चाहिँ मस्ट नै हो, 3 फेज सप्लाई गर्नै पर्छ। फ्याक्ट्रीको लागि आफ्नो ट्रान्सफर्मर भएकै हुनुपर्छ। फ्याक्ट्रीले आफ्नो भोल्टेज इन्क्रिज गराएर घरमा पठाउने 220-240 भोल्टले फ्याक्ट्रीको डिभाइसेसहरू काम गर्दैन। फ्याक्ट्रीले त्योभन्दा बढी भोल्टेज इन्क्रिज गराउनको लागि उनीहरूले आफ्नै ट्रान्सफर्मर राखेर आफूलाई रिक्वायर्ड भोल्टेज जति चाहिन्छ त्यति कन्भर्ट गराएर कामहरू गर्ने गर्छ। 3 फेजमा 3टा फेज, सिंगल फेजमा एउटा फेज। 3 फेजमा 3टा वायर हुन्छ, 3टा फेजको वायर। सिंगल फेजमा एउटा फेजको वायर, एउटा न्युट्रलको वायर। 3 फेजमा कहिलेकाहीँ न्युट्रलको वायर पनि एड गरेको हुन्छ, नत्र 3वटा मात्र फेजको वायर राखे पनि पुग्छ 3 फेजमा। यदि न्युट्रलको वायर पनि राख्ने हो भने त्यो बेलामा 4वटा वायर राख्दा पनि हुन्छ 3 फेजमा। पालै पालो मुभ हुन्छ है। पहिलोमा फर्स्ट फेजको वायर मुभ हुन्छ, दोस्रो, त्यसपछि सेकेन्ड फेजको वायर इन्क्रिज हुँदै जान्छ, त्यसपछि थर्डको इन्क्रिज हुँदै जान्छ, लिनियरली इन्क्रिज। म्याक्सिमम भ्यालु भनेको यो भयो, मिनिमम भ्यालु भनेको यसको लागि यहाँ छ नि त। सुरुमा म्याक्सिमम फेज 1 को हुन्छ, त्यसपछि फेज 2 को पालो आउँछ म्याक्सिमम हुने। टाइम इन्क्रिज हुँदै यतापट्टि जाँदाखेरि टाइम इन्क्रिज भइराखेको छ। टाइम इन्क्रिज हुँदै जाँदाखेरि फेज 1 को भोल्टेज सुरुमा म्याक्सिमम हुन्छ, फेज 1 को भोल्टेज घट्न थाल्दाखेरि फेज 2 को भ्यालु म्याक्सिमम आइपुग्छ र फेज 3 को भ्यालु अन्तिममा म्याक्सिमम आउँछ। फेरि यहाँ आएर के हुन्छ, फेज 1 को म्याक्सिमम, फेज 2 को म्याक्सिमम, फेज 3 को म्याक्सिमम। अल्टरनेटली यिनीहरू म्याक्सिमम हुँदै जान्छन् 3वटा फेजको वायर, 3वटा फेजको भोल्टेजहरू। फ्याक्ट्रीमा चाहिँ 3 फेज करेन्ट लाउनुको मेन कारण के हो? हाई भोल्टेज चाहिन्छ। 3 फेजले के हुन्छ भन्दा धेरै पावर जेनेरेट गर्न, धेरै पावर सप्लाई गर्न सक्छ कि सिंगल फेजले भन्दा। सिंगल फेजमा तिम्रो 2टा वायर कम्पलसरी हुन्छ, 3 फेजमा 3टा वायर हो चाहिने। 2टा वायरले जति पावर सप्लाई गर्छ त्यो भन्दा 3टा वायरले 3 टाइम्स बढी पावर सप्लाई गर्छ भने एउटा वायर मात्र एड गर्दा 3 टाइम्स पावर बढी आयो नि त त्यसमा। अनि 3 फेजमा के हुन्छ, इफिसियन्सी राम्रो हुन्छ। सिंगल फेजमा के हुन्छ, फ्लक्चुएसन धेरै हुन्छ करेन्ट र भोल्टेजमा।
फ्लक्चुएसन धेरै हुन्छ, स्टेडी रेटमा पठाउनलाई एकदमै गाह्रो हुन्छ। तर 3 फेजमा चाहिँ स्टेडी रेटमा जान्छ। एउटै रेटमा गयो भने के हुन्छ, पावर इक्वल पावर जान्छ, जसले गर्दा कहिले चकिलो बल्ने बत्ती कहिले कम बल्ने हुन्छ नि। त्यो भनेको चाहिँ सिङ्गल फेजमा चाहिँ कहिले भोल्टेज धेरै आउँछ, कहिले कम आउँछ, त्यो कन्ट्रोल गर्न गाह्रो हुन्छ, फ्लक्चुएसन धेरै हुन्छ त्यसमा। तर 3 फेजमा त्यो कन्ट्रोल गर्न एकदम सजिलो हुन्छ, त्यो स्टेडी रेटमा फ्लो भइराखेको हुन्छ। पावर हाई र इफिसियन्सी हाई अनि स्टेडी रेटको कारणले गर्दाखेरि फ्याक्ट्रीहरूमा त एकदम धेरै पावर चाहिन्छ नि त, धेरै भोल्टेजमा चाहिन्छ नि त करेन्ट, त्यही भएर फ्याक्ट्रीमा 3 फेज करेन्टहरू चाहिँ तर कम्पलसरी नै हाम्रो हो। यो तार चाहिँ एउटा पोजिटिभ वाला एउटा नेगेटिभ वाला हुन्छ हैन, अनि त्यसपछि त्यो तीनटा वालामा के हुन्छ त? तार पोजिटिभ वाला तार नेगेटिभ वाला भन्दा पनि एउटा तार पोजिटिभमा कनेक्ट, अर्को तार नेगेटिभमा कनेक्ट गराउँछौँ। अनि त्यो तीनटा भयो होइन, घरको लागि त्यो 3 पिन वाला भनेको त एउटा न्युट्रल, एउटा पोजिटिभ, एउटा नेगेटिभ हो नि त। यो त सप्लाई गर्ने एसी सप्लाई गर्नको लागिको कुरा हो नि त, यो सिङ्गल फेज र 3 फेज करेन्ट भनेको। हजुर होइन, त्यो कनेक्ट कस्तो हुन्छ र भन्नाले त्यो एउटा पोजिटिभमा लाग्यो एउटा नेगेटिभमा हुन्छ नि त हैन। अब त्यो तीनटा तारको त त्यो फङ्सन गर्ने त उसै फरक होला नि, भन्नाले त आई मिन त्यो प्लगहरू सब फरक हुन्छ या त्यही अनुसार चल्छ र? अलि राम्रोसँग भन न। भन्नाले के होइन, तिमीले भन। त्यही भएर हो त्यो सिङ्गल फेज मोटरहरू छिटो बिग्रिने भनेको। सिङ्गल फेजमा फ्लक्चुएसन धेरै हुन्छ नि त। सिङ्गल फेजमा फ्लक्चुएसन भएपछि के हुन्छ, त्यसको पावरमा चेन्ज, त्यसको पर्फर्मेन्समा चेन्ज भइराखेको हुन्छ, त्यसको मुभमेन्टमा चेन्ज भइराखेको हुन्छ। सिङ्गल फेजहरू इफिसियन्ट हुँदैन, ड्यामेज छिटो हुन्छ। तर 3 फेजहरू चाहिँ के हुन्छ, स्टेडीमा आइराखेको हुन्छ, तिनीहरूको इफिसियन्सी राम्रो हुन्छ। त्यही भएर 3 फेजहरू, 3 फेज मोटर अथवा 3 फेज सर्किट, 3 फेज सिस्टम जेसुकै छ 3 फेज होइन, तिनीहरू चाहिँ बढी इफिसियन्ट हुन्छ र लङ टर्मसम्म पनि ड्युरेबल पनि हुन्छ तिनीहरू। घरमा युज हुने, तिमीले के घरमा युज हुने 3 पिन हुन्छ, कुनैमा 2 पिन हुन्छ होइन? होइन, मैले त्यस्तो भनेको होइन, भन्न खोजेको त्यो तीनटा एउटा पोजिटिभमा कनेक्ट भयो एउटा नेगेटिभमा भयो भने अनि त्यो थर्ड वाला तार हुन्छ नि, त्यो केमा कनेक्ट हुन्छ त? थर्ड वाला तार त्यो फेजको यो पोजिटिभ नेगेटिभमा कनेक्ट हुनेहरू होइन, यिनीहरू फेजको लागि हो कि। फेज ल्याग र फेज लिड गरेको भनेर त्यो पढेको थियौँ नि π/2ले, केले त्यो cos फाइ गरेर फाइमा π/2 एङ्गलले लिड गर्यो, π/2 एङ्गलले ल्याग गर्यो भनेर हामीले पढ्थ्यौँ नि +2मा। हो त्यही फेजहरू हो कि। यो पोजिटिभ नेगेटिभमा कनेक्ट गराउने भनेको त हामीले त्यसपछि घरमा एसी आइसक्छ नि त। एसी पावर आइसकेपछि त्यसलाई हामीले हाम्रो डिभाइसहरू चार्ज गर्नको लागि, कनेक्ट गराउनको लागि के गर्छौँ, एउटा पोजिटिभ र एउटा नेगेटिभमा कनेक्ट गराउँछौँ। त्यति बेला बल्ल एउटा पोजिटिभ एउटा नेगेटिभ तिनवटा भएको बेलामा एउटा न्युट्रल हुन्छ। त्यो बेलामा चाहिँ अब पावर फ्याक्टर, यो सिङ्गल फेज र 3 फेज करेन्ट भनेको चाहिँ सप्लाई गर्नको लागि, इलेक्ट्रिसिटी ट्रान्सफर गर्नको लागि, ट्रान्समिट गर्नको लागि, यसको ट्रान्सपोर्टेसनको लागि होइन। हायर इलेक्ट्रिसिटी हायर भोल्टेजमा ट्रान्सफर गर्नु छ भने, हायर पावरमा गर्नु छ भने हामी के गर्छौँ, 3 फेज करेन्ट युज गर्छौँ। 3 फेज करेन्ट स्टेडी हुन्छ, 3 फेज करेन्ट ड्युरेबल हुन्छ, 3 फेज करेन्टको इफिसियन्सी राम्रो हुन्छ। तर सिङ्गल फेज चाहिँ के हुन्छ, अनस्टेडी हुन्छ, पावर एकदम नै कम हुन्छ 3 फेजको कम्पेरिजनमा। तर दुईटा मात्र वायरले पनि काम गर्न सक्छौँ हामी 2 फेजमा, के अरे सिङ्गल फेजमा। 3 फेजमा चाहिँ मिनिमम 3वटा चाहिन्छ, 3वटादेखि 4वटा वायरहरूको युज हुन्छ 3 फेज करेन्टमा। डिफ्रेन्स भनेकै त्यही हो, फेज एउटा मात्रै फेज हुन्छ, सिङ्गल फेजमा एउटा मात्र फेज मुभ गरिराखेको हुन्छ। त्यसपछि 3 फेजमा 3वटा फेज फरक फेजले काम गरिराखेको हुन्छ। यो करेन्ट पास हुँदाखेरि के हुन्छ भन्दा, फेज फरक भएको कारणले गर्दाखेरि 3 फेज भयो, 3वटा फेज भएको, 3वटा फेज भएको कारणले गर्दाखेरि यसमा के हुन्छ, स्टेडी फ्लो हुनको लागि सजिलो हुन्छ र पावर पनि 3 टाइम्स बढी पावर जेनेरेट गर्छ। फेज 1ले गर्ने पावर भन्दा यो 3वटा फेज मिलेर दिने पावर चाहिँ 3 टाइम्स अथवा 3 टाइम्स भन्दा बढी हुने गर्छ। अनि अब पावर फ्याक्टरको कुरा है। पावर फ्याक्टर भनेको चाहिँ के हो भन्दाखेरि रियल पावर र एपरेन्ट पावरको रेसियो। पावर फ्याक्टर भनेको वर्किङ पावर, जुन पावर चाहिँ त्यहाँ काम गरिराखेको हुन्छ त्यो पावर चाहिँ। एपरेन्ट रियल पावर भनेको चाहिँ जुन पावरले काम गरिराखेको हुन्छ हाम्रो डिभाइसले अथवा हाम्रो एप्लायन्सले, त्यो चाहिँ हाम्रो
रियल पावर भयो। एपेरेन्ट पावर भनेको चाहिँ त्यसको एक्चुअल पावर कति छ भन्दा त्यसमा केही न केही लस त हुन्छ नि त। रियल पावर भनेको मेसिन कहिले पनि 100% इफिसियन्ट हुँदैन। 100% इफिसियन्ट हुनको लागि पावर फ्याक्टरको भ्यालु 1 हुनुपर्छ। 1 कहिले हुन्छ, रियल पावर र एपेरेन्ट पावर इक्वल भयो भने त्यो बेलामा पावर फ्याक्टर 1 हुन्छ। रियल पावर जहिले पनि कम हुन्छ एपेरेन्ट पावर भन्दा। हामीले त्यही भएर पावर फ्याक्टर इम्प्रुभ गर्नुपर्ने हुन्छ। पावर फ्याक्टर इम्प्रुभ गराएर बल्ल काम गराउनु पर्ने हुन्छ। पावर फ्याक्टर इम्प्रुभ गराउनको लागि हामीले फरक फरक कुराहरू युज गर्छौँ। पहिला पावर फ्याक्टर भनेको हेरौँ राम्रोसँग। रियल पावर भनेको चाहिँ वर्किङ पावर। कुनै पनि डिभाइसले काम गर्दाखेरि कति पावर काम गरेको छ, कति पावर युज गरेको छ, त्यो चाहिँ रियल पावर हो। यो चाहिँ किलोवाटमा मेजर हुन्छ रियल पावर चाहिँ। त्यसपछि एपेरेन्ट पावर भनेको त्यसको हुनुपर्ने पावर चाहिँ कति थियो, त्यो एपेरेन्ट पावर चाहिँ किलो भोल्ट एम्पियरमा मेजर गरिन्छ है। किलोवाट र किलो भोल्ट एम्पियर भनेको एउटै कुरा हो। यो पावर मेजर गर्दा यसलाई किलोवाटमा मेजर गरिन्छ र एपेरेन्ट पावर चाहिँ किलो भोल्ट एम्पियरमा लेखिन्छ। सर्किटमा फ्लो हुनुपर्ने एपेरेन्ट पावर कति हो त्यो चाहिँ किलो भोल्ट एम्पियरमा मेजर गरिन्छ। रियल पावर भनेको क्यापासिटी अफ द सर्किट फर पर्फर्मिङ वर्क एट अ पार्टिकुलर टाइम। काम गर्दाखेरि काम गर्नको लागि चाहिने क्यापासिटी भनेको चाहिँ रियल पावर भए जस्तै करेन्ट र भोल्टेज। पावर भनेको के हुन्छ, करेन्ट इन्टु भोल्टेज इन्टु करेन्ट अथवा करेन्ट इन्टु भोल्टेज। आई भनेको करेन्ट, भी भनेको भोल्टेज भयो। यो चाहिँ एपेरेन्ट पावर हो। यसमा केही लस हुन्छ, त्यो लस भनेको चाहिँ कस फाइले गर्दा दिन्छ। भी चाहिँ सप्लाइड भोल्टेज भयो, आई चाहिँ करेन्ट फ्लोइङ। सप्लाइड भोल्टेज र करेन्ट फ्लोइङ हुँदाखेरि आउनुपर्ने पावर भी इन्टु आई थियो, तर कस फाइले गर्दाखेरि के हुन्छ, एङ्गल अफ लोड अर ल्याग अफ द करेन्ट। केही लिड है, यो लोड लेखिएको छ यहाँ, लिड अर ल्याग अफ द करेन्ट। केही लिड हुन्छ अथवा केही ल्याग हुन्छ नि, त्यसले गर्दाखेरि आउने लसले गर्दा रियल पावर चाहिँ एपेरेन्ट पावर भन्दा कम हुन्छ। माथिको रियल पावर एपेरेन्ट पावर भन्दा कम भइसकेपछि यो कम छ यो धेरै छ भनेपछि हाम्रो भ्यालु के आउँछ, 0 पोइन्ट समथिङमा आउँछ। पावर 1 भन्दा लेस देन हुन्छ। पावर फ्याक्टर भनेको 1 भन्दा कम आउँछ, किनकि कसको एङ्गल, कसको भ्यालु त के हुन्छ, 0 पोइन्ट समथिङ हुन्छ। 0 देखि 1 को बिचमा अथवा -1 देखि 1 को बिचमा हुन्छ। कस फाइको एङ्गलको भ्यालु हाम्रो कति लिड गरेको छ, कति ल्याग गरेको छ, त्यो अनुसार कस फाइको भ्यालु फरक पर्छ। अब रियल पावर अपन एपेरेन्ट पावर रेसियो हो। पावर र पावर छ भनेपछि यो डाइमेन्सनलेस नम्बर हो। यसको भ्यालु चाहिँ 0 देखि 1 सम्म। खास कस फाइले गर्दाखेरि नेगेटिभ पनि आउन सक्छ, त्यो बेलामा नेगेटिभ आयो भने -1 देखि 1 सम्म हुनुपर्ने हो। तर पावर फ्याक्टर हामी 0 देखि 1 सम्म लेख्ने गर्छौँ। आइडियल पावर फ्याक्टर भनेको युनिटी। आइडियल पावर फ्याक्टर कहिले पनि एचिभ गर्न सकिँदैन। यो चाहिँ कहिले हुन्छ भन्दा दिस इज वेन नो रिएक्सन बिट्विन पावर थ्रु द सर्किट एन्ड हेन्स एपेरेन्ट पावर इज इक्वल टु रियल पावर। एपेरेन्ट पावर रियल पावरसँग इक्वल भयो भने मात्र युनिटी हुन्छ, त्यो एचिभ गर्न सकिँदैन। नामै आइडियल पावर फ्याक्टर हो। त्यो भनेको लगभग 1 को एराउन्डमा लिएर आउन खोज्नुपर्छ हामीले। पावर फ्याक्टर कम भयो भने पावर फ्याक्टरलाई इन्हान्स गर्ने, त्यसलाई बुस्ट गर्नको लागि केही मेजरहरू युज गर्नुपर्ने हुन्छ। जस्तै क्यापासिटरहरू युज गरेको हुन्छ नि, फ्यानहरूमा क्यापासिटरहरू युज गरेको, कति अरू डिभाइसहरूमा पनि क्यापासिटरहरू युज गरेको हामीले थाहा पाउँछौँ नि। त्यो क्यापासिटर किन युज गरेको भन्दा पावर फ्याक्टर इन्क्रिज गर्नको लागि, त्यसमा लस धेरै नहोस्, ल्याग धेरै नहोस्, लिड धेरै नहोस् भनेर क्यापासिटरहरूको युज गर्छौँ। क्यापासिटरहरूको युज गरेपछि रियल पावरमा केही इन्क्रिज हुन्छ। रियल पावर इन्क्रिज भएपछि रियल पावर बाई एपेरेन्ट पावरको रेसियो जुन हुन्छ पावर फ्याक्टर, त्यो चाहिँ 1 को नजिक जान खोज्छ, त्यो इन्क्रिज हुन्छ। त्यो इन्क्रिज गर्न हामी क्यापासिटरहरू अथवा सिङ्क्रोनस मोटरहरू एउटै स्पिडमा एउटै उसमा फ्रिक्वेन्सीमा मोटरलाई रोटेट गरायो भने त्यो धेरै मोटरहरूलाई रोटेट गरायो सिङ्क्रोनस मोटर हुन्छ। त्यो मोटरहरू एकैचोटि हाल्यो भने कुनै डिभाइसमा सिङ्क्रोनस मोटरहरू इन्स्टल गरियो भने त्यो बेलामा पनि पावर इन्क्रिज गर्न हेल्प गर्छ, जसले गर्दा पावर फ्याक्टर इन्क्रिज भइराखेको हुन्छ। पावर फ्याक्टर इन्क्रिज किन गर्नुपर्छ भन्दा लो पावर फ्याक्टरले गर्दाखेरि करेन्ट वेस्ट धेरै हुन्छ। कम पावर फ्याक्टर भएपछि त्यहाँनिर के हुन्छ, लस भइराखेको हुन्छ नि त। लस भइराखेको जनायो लो पावर फ्याक्टरले। लस के को रूपमा लस हुन्छ, करेन्टहरू वेस्ट भइराखेको हुन्छ। करेन्ट वेस्ट भनेको इफिसियन्सी डिक्रिज हुनु हो। करेन्ट वेस्ट नहोस् भनेर हामी पावर फ्याक्टर इन्क्रिज गराउँछौँ। क्यापासिटर युज गरेको फ्यान र क्यापासिटर युज नगरेको फ्यानमा कुन बढी स्पिडमा घुम्छ भन्दा क्यापासिटर युज गरेको फ्यान, किनकि त्यसले पावर फ्याक्टर इन्हान्स गरिराखेको छ। त्यसको रियल पावर, वर्किङ पावर इन्क्रिज गरिराखेको छ, जसले गर्दा त्यहाँ लस कम भयो। आउने करेन्ट र आउने भोल्टेज त सेम नै हुन्छ त्यहाँबाट।
तर त्यसको युज चाहिँ त्यसको इफेक्ट चाहिँ बाहिर निस्किँदाखेरि के हुन्छ थोरै आइराखेको हुन्छ, त्यही भएर पावर फ्याक्टर इन्क्रिज गर्नुपर्ने हुन्छ। लो पावर फ्याक्टर जेनेरेटर ट्रान्सफर्मर स्विच ट्रान्समिसन लाइनहरू के हुन्छ ओभरलोड हुन्छ, भोल्टेज धेरै हुन्छ तर त्यसमा युज थोरै भयो भनेपछि त्यहाँ ओभरलोड भएर त्यहाँनिर फेलुअर हुने रिस्कहरू हुन्छ। लो पावर फ्याक्टरले गर्दाखेरि के हुन्छ कस्ट जेनेरेसन कस्टहरू ट्रान्समिसन कस्टहरू इन्क्रिज हुन्छ र हामीले थिकर र बिगर वायर अथवा स्विचेसहरू युज गर्नुपर्ने हुनसक्छ। धेरै पावर फ्याक्टर छ भने पातलो वायरहरू युज गर्दा पनि हुन्छ, सानो स्विचहरू युज गर्दा पनि हुन्छ, तर लो पावर फ्याक्टर छ भने त्यो बेलामा कस्ट अफ जेनेरेसन र कस्ट अफ ट्रान्समिसन चाहिँ हाई हुन्छ। लिनियर लोड्स विथ लो पावर फ्याक्टर क्यान बी करेक्टेड बाई प्यासिभ नेटवर्क। प्यासिभ नेटवर्क भनेको क्यापेसिटरले आफू चाहिँ काम चाहिँ गर्दैन तर के गर्छ फ्यानलाई चाहिँ फास्ट घुम्नको लागि फ्यानलाई चाहिँ पावर बढाउनको लागि हेल्प गर्छ नि त। त्यही भएर प्यासिभ नेटवर्क अफ क्यापेसिटर अथवा इन्डक्टरहरू युज गरेर हामी पावर फ्याक्टर इन्क्रिज गराउन सक्छौँ। पावर फ्याक्टर कम भएको डिभाइसहरूको पावर फ्याक्टर इन्क्रिज गरिएन भने के हुन्छ त्यहाँनिर लस धेरै हुन्छ, इफिसियन्सी कम हुन्छ र त्यसले गर्ने त्यसको पर्फर्मेन्स घट्दै जान्छ र त्यो बिग्रिने चान्स पनि छिटो छिटो बिग्रिँदै जान्छ त्यो इन्स्ट्रुमेन्ट अथवा त्यो डिभाइस। सर हामीले घरै बनाउन मिल्छ कि नै यो भन्नाले पावर सकेटमा के त मेन हुन्छ नि त्यो आई मिन जस्तो त्यो स्टेबलाइजर या त्यो सुरुमा त्यो के राख्छ नै हो त्यसमा पावर फ्याक्टर बढाउन मिल्छ कि नै हामीले स्टेबलाइजरमा पावर फ्याक्टर हैन के त्यो मेन स्विच अनि अर्को के हुन्छ के अरे त्यो नामै बिर्से त्यो के मिटर बक्सबाट के मिल्छ कि नै पावर फ्याक्टर त यो के अरे उसमा हो नि त कुनै डिभाइसमा हाम्रो त्यसको पर्फर्मेन्स राम्रो छैन भने त्यसको पावर इन्क्रिज गर्नको लागि युज गर्ने त्यो करेन्ट र भोल्टेज युज केले गर्छ इलेक्ट्रिकल इक्विपमेन्टहरूले गर्छ नि त। इलेक्ट्रिकल इक्विपमेन्टमा पावर बढोस् त्यसको इफिसियन्सी राम्रो होस् भनेर त्यहाँनिर पावर फ्याक्टर इन्क्रिज गराउने हो। त्यो इन्क्रिज गराउनको लागि क्यापेसिटर इन्डक्टरहरू सिङ्क्रोनस मोटरहरूको युज गर्छौँ होइन। हामीले आफैले इन्क्रिज गराउने भन्नाले कस्तो आफैले इन्क्रिज गराउने चाहिँ भन्नाले केही जोडेर के क्यापेसिटर र इन्डक्टर हामीले आफैले जोड्न मिल्छ भन्नाले त्यो अनि कारबाही हुन्न त सर भन्नाले आफै जोडेर त्यहाँ तिम्रो फ्यानमा आफै क्यापेसिटर हैन के मैले उसमा भनेको मिटर बक्समा के मिटर बक्समा क्यापेसिटर जोडिदैन नि त्यहाँबाट अनि तबाट त्यहाँ डाइरेक्ट लाइन चाहिँ फेरि केमा हैन बुझे म त्यहाँ मिल्छ कि भनेर सोचेथे के मिटर बक्समा क्यापेसिटर जोडिदैन। क्यापेसिटर भनेको पर्फर्मेन्स कुन कुरामा हुन्छ कुन कुराको आउटपुट हाम्रो कहाँबाट निस्किराखेको हुन्छ त्यसको इफिसियन्सी बढाउनको लागि बल्ल युज गर्ने हो नि त क्यापेसिटरहरू। अब यो आउने भोल्टेज र करेन्ट त सेम नै हुन्छ होइन। क्यापेसिटरले भोल्टेज र करेन्ट धेरै तान्ने त होइन नि त। क्यापेसिटरले त के गराउँछ लस कम गराउने हो। आउने भोल्टेज र आउने करेन्ट त सेम नै हुन्छ, त्यो ट्रान्सफर्मरले पठाइराखेको हुन्छ। हाम्रो घरमा पनि सानो सानो ट्रान्सफर्मरहरू डिभाइसहरूमा युज भइराखेको हुँदो रहेछ होइन। त्यो कुनैलाई अलिकति बढी भोल्टेज चाहिन्छ भने त्यो बेलामा स्टेप अप ट्रान्सफर्मरहरू डिभाइसमा पहिले इन्स्टल भएर आएको हुँदो रहेछ। त्यो युज गर्न पाइन्छ, मजाले युज गर्न पाइन्छ त कसैले केही भन्ने होइन। जति आउँछ त्यो उहाँबाट आउने करेन्ट र भोल्टेज आइराखेको हुन्छ त्यसलाई हामीले स्टेप अप स्टेप डाउन गर्न पनि सक्यौँ। त्यसलाई इफिसियन्सी बढाउनको लागि क्यापेसिटर युज गर्न पनि सक्यौँ, इन्डक्टर युज गर्न पनि सक्यौँ, जे पनि युज गर्न पायौँ हामीले घरमा चाहिँ। त्यो के अरे मिटर बक्सको रिडिङ चाहिँ बिगार्दिन चाहिँ मिलेन, अरू काम भित्रपट्टि चाहिँ जे गर्न नि मिल्यो। गर्दा त मिटर बक्सको रिडिङ त बिग्रियो है सर भन्नाले अब हामीले यो क्यापेसिटर लाइन भने त त्यो धेरै उसमा जान्छ अनि त्यसपछि त मिटर रिडिङमा त धेरै देखाउँछ नि। देखाउँदैन नि, यो करेन्ट फ्लोइङ त सेम नै हुन्छ नि त। करेन्ट फ्लोइङ चेन्ज गराएको छौ र तिमीले इफिसियन्सी तिम्रो इन्स्ट्रुमेन्टको तिम्रो डिभाइसको इफिसियन्सी मात्र बढाएको हो नि त अहिले। हजुर मिटर बक्सको रिडिङमा केही चेन्ज आउँदैन यसले गर्दा। सर त्यो मिटर बक्समा नम्बरै नआउने गराउँछन् नि कोहीले पैसा घटाउने गराउने रहेछन् हैन। मिटर बक्स घटाउँछन्, त्यो रिडिङहरू घटाउँछन् कि त्यो घटाएपछि के हुन्छ बिजुलीको बिल कम तिर्नु पर्यो, पैसा कम तिर्नु पर्यो, कम युनिट कन्जम्सन जस्तो। अब कसरी घटाउनु त थाहा भएन मलाई होइन। त्यो बाइकको पनि के गर्छ भन्दा बाइक बेच्ने बेला त्यो किलोमिटर रिडिङ हुन्छ नि त्यो त घटाउँछन् आजकल मान्छेले। त्यो त भित्र मिल्छ, त्यो त मिल्छ। त्यस्तै हो यो पनि, अब यसकै टेक्निसियनले जानेको हुन्छ घटाउन।
इलेक्ट्रिसियनहरुसँग त्यो जसले यस्तो कामहरु मिटर बक्सहरु काम गरिराखेको हुन्छ उनीहरुलाई थाहा हुन्छ, यो बनाउने मान्छेलाई थाहा हुन्छ, तिनीहरुसँग मिलेर तिनीहरुलाई 2-4 हजार दिएर 5-6 हजारको बिल घटाइदिन्छन् ठुलो ठुलो कम्पनी फ्याक्ट्रीहरुमा, ठुलो ठुलो उहरुमा। यो हो र घटाउँछ नि नेपालमा त घरतिर इलेक्ट्रिसिटी नि एकदम गर्छन् है हाई छ सर। नि, घरमा पनि घरमा नि गर्छन्, गर्छन्, घरमा पनि गर्छन्, घरमा नि गर्छ गर्छन्। भन्दा कति ठुल्ठुलो कुराहरु फ्याक्ट्रीमाहरुमा गर्छन् कि कति मेनली त। कुराहरु डाइरेक्ट के गर्छ मिटर बक्समा नजोडिकन कति इलेक्ट्रिकल कुराहरु चाहिँ डाइरेक्ट उसँग के ग्रिड लाइनसँग त्यो ग्रिड सिस्टम त्यो लाइन जहाँबाट इलेक्ट्रिसिटी सप्लाई गरे हुन्छ नि त्यहीसँग डाइरेक्ट कनेक्ट गराइराखेको हुन्छ मिटर बक्समा कनेक्ट नगराइकन। इलेक्ट्रिसिटी लिकेज त एकदम हाई छ क्या हाम्रो कन्ट्रीमा। विद्युत चोरीको लाइनहरु अनि यो मोटर यो अहिले पानी परिरहेछ अहिले त धन्न पानी नपरेको भए के गर्थ्यो भन्दा त्यो हुक लगाइदिन्थ्यो नि मोटर जेनेरेटर राखेर खेतमा हुक लगाइदिएपछि आफै त्यसले पानी पम्पिङ गर्नको लागि युज हुन्थ्यो नि त। त्यो भनेको त एकदम धेरै लस हुन्छ नि त जेनेरेटरहरुले मोटरहरुले त एकदम धेरै इलेक्ट्रिसिटी लिन्छ। अनि त्यो पहिला पहिला के हुन्थ्यो झ्याप झ्याप लाइन जान्थ्यो नि, अहिले त धेरै कन्ट्रोल भएको छ इलेक्ट्रिसिटी लिकेजहरु। यो कुलमान घिसिङ आएदेखि धेरै कम भएको थियो इलेक्ट्रिसिटी लिकेजहरु, त्यो भन्दा पहिला त एकदम हुन्थ्यो के एकदम लिकेज हुन्थ्यो। यो विद्युत चोर्न पनि मिल्छ मैले सुनेको है। मिल्छ विद्युत चोर्ने तिमीले चाहिँ के हो भन्दाखेरि त्यो विद्युत प्राधिकरणलाई जानकारी नदिकन तिमीले विद्युत युज गर्यौ भने त्यो चोरेको भयो। त्यो पोलबाट नभइकिन डाइरेक्ट लाने कि तारै त उसो नगरिकिन पोलबाट लैजान्छन् डाइरेक्ट डाइरेक्ट लाने हुन्छ लिएर जान्छ। म त हेरेको केबल छु। पनि छैनौ चोर्छन् त्यो पोलमा हो ढुङ्गाको देखिन्छ अलि भित्र भित्र गाउँतिर छिर हैन कतै कतै देख्छौ तिमी देख्छौ नि अहिले पनि देखिन्छ के पोलको सिधै के हुन्छ भन्दा पोलबाट तानेको हुँदैन त्यो बिजुलीको तारको बिचमा यसरी घुमाइदिया हुन्छ अनि त्यहाँबाट चाहिँ घरमा तानिराखेको हुन्छ। त्यस्तोरी गर्दा त त्यो फ्लक्चुएट हुने चान्स त धेरै हुन्छ हैन र हो त्यो त्यहीले सर्ट गरेर सर्किट यो लोड हुने। सेडिङ नेपालमा भएको कारण पहिला त्यही हो। त्यसपछि बीचबीचमा यो असार साउनमा घाम लागेको दिनमा के हुन्छ जेनेरेटरहरु डाइरेक्ट कनेक्ट गराएको हुन्छ, बत्ती दिउँसो झ्याप झ्याप जाने आउने गरिराखेको हुन्छ नि त। लोड पुग्दैन, लोड नपुगेपछि त्यहाँको के हुन्छ सर्किट डाउन हुन्छ, इलेक्ट्रिसिटी पावर स्टेसनको सर्किट डाउन भएपछि बत्ती झ्याप्पै जान्छ अनि फेरि त्यसलाई अन गरेपछि बल्ल बत्ती आउँछ नि त। त्यसले गर्दाखेरि ड्यामेज गराइराखेको हुन्छ, धेरै कुराहरु असर गरिरहेको हुन्छ। तर त्यो जसले चोरेको त्यो मान्छेलाई त फाइदा हुन्छ नि त, उसले आफ्नो सर्ट टर्म बेनिफिट सोचेर गर्यो जसले गर्दा अरु धेरै मान्छेलाई घर सर्ट सर्किट हुन र जस्तै अब एउटा मान्छेले त्यो पोलबाट डाइरेक्ट करेन्ट लाग्यो हैन, अब त्यो त उसको उसमै छैन हैन, पावर सर्किटै राखेको छैन भने त फ्लक्चुएसन हुन्छ त्यसको हैन। त्यसपछि रिस्क हुन्छ अनि डाइरेक्ट मिटर बक्समा कनेक्ट नगराइकन डाइरेक्ट कनेक्ट गरायो भने हाई आउँछ, हाई करेन्ट आउँछ त्यसमा, जसले गर्दा करेन्ट लाग्ने चान्स हाम्रो जुन कुरा युज गरेको हुन्छ नि डाइरेक्ट त्यो मिटर बक्समा नजोडिकन युज गरेको इलेक्ट्रिकल डिभाइसहरु हुन्छ नि त्यो बिग्रिने चान्स पनि छिटो हुन्छ किनकि कहिले एकदम हाई करेन्ट आइदिन्छ, कहिले एकदम लो करेन्ट आइदिन्छ हैन। त्यो डाइरेक्ट कनेक्ट गरेको भएर त्यो रिस्क चाहिँ धेरै हुन्छ त्यसमा। मान्छेलाई करेन्ट लाग्ने चान्स पनि भयो, त्यो डिभाइस बिग्रिने चान्स पनि धेरै हुन्छ त्यसमा। हजुर केबुलको तार पनि चोर्छन्। केको तार? केबुल भयो केबलको तार नि चोर्छन्। केबलको त कसरी चोर्छन्? केबलको के त राउटर किन्ने त उसकै मेन वाला त्यहाँ एउटा घरबाट लखा भने त्यो अर्को घरमा पनि कनेक्ट गराइदिने के पैसा त्यो त दुई जना कनेक्ट गरेर हेर्दिने। हजुर गर्छन् सेट टप बक्स किन्ने होला नि। यस्तो तरिका त कति छन् मान्छेले के चोर्छन् के चोर्छन्। म त हेरेको हो त्यही त्यसैले गर्दाखेरि लोड सेडिङ हुने, बीचबीचमा लाइन जाने त्यस्तो हो कि न त नेपालमा पुग्ने इलेक्ट्रिसिटी जेनेरेट गरेको छ हैन। अनि नपुग्ने ठाउँहरुमा किनेर लिएर आएको पनि छ अनि त्यो पुग्ने मजाले पुग्ने सिस्टम छ। तर उनीहरुसँग त जतिले मान्छेले युज गरिराखेको छ त्यो अनुसारको डाटा मात्रै छ नि त, त्यो मात्र सर्वे छ। त्यसरी त्यो अनएथिकल्ली चोरिएको इलेक्ट्रिसिटीको त क्याल्कुलेसन छैन, जसले गर्दाखेरि लोड तिनीहरुलाई थाहा हुँदैन। कम्प्लिट डाटा नभइसकेपछि राम्रो एनालाइसिस हुँदैन, त्यसपछि राम्रो प्लान बन्दैन अनि लोड सेडिङहरु बीचबीचमा लाइन झ्याप झ्याप जानेहरु त्यस्तोहरु धेरै हुन्छन्। अरु यो बाहिरको कन्ट्रीजहरुमा लाइन किन जाँदैन भन्दाखेरि त्यहाँनिर लाइन चोरी हुँदैन। लाइन चोरी नभएपछि एक्ज्याक्ट डाटा हुन्छ कि हाम्रो चोरी हुने लाइनको त एक्ज्याक्ट डाटा थाहा पाउनै सकिँदैन नि त, कहिले कहाँ चोरी भयो कति चोरी भयो त्यो एक्ज्याक्ट थाहा हुन सक्दैन। एक्ज्याक्ट थाहा भयो भने बल्ल त्यसको एनालाइसिस गरेर त्यसलाई राम्रो प्लान बनाएर त्यसपछि बत्ती त्यो झ्याप झ्याप हाम्रो त एकदम जान्छ नि त, दिनमा 10 चोटि जान्छ होला बत्ती अहिले त। अनि त्यो त्यसरी झ्याप झ्याप नजाने गराउनको लागि चाहिँ यो चोरी चाहिँ रोक्नुपर्छ। विद्युत चोरावट चाहिँ सबैभन्दा मेन फ्याक्टर हो हाम्रो बत्ती जानको लागि।
टाइम नि सकिन लागेछ अब